शिक्षाको विकास र उन्नयनका लागि पोखरा महानगरपालिका प्रस्तुत गर्दछ कार्यक्रम पोखरा शैक्षिक अभियान। हेर्न नभुल्नुहोला कार्यक्रम पोखरा शैक्षिक अभियान। पोखराको इच्छा गुणस्तरीय शिक्षा। पोखराको इच्छा गुणस्तरीय शिक्षा। दर्शकवृन्द नमस्कार। कार्यक्रम पोखरा शैक्षिक अभियानको आजको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म जीवन सुवेदी। कार्यक्रम पोखरा शैक्षिक अभियान पोखरा महानगरपालिकाले तयार पारेको शैक्षिक कार्यक्रम हो। यस कार्यक्रममा हामीले विशेष गरी शिक्षासँग सम्बन्धित विविध विषयवस्तुहरू यहाँको माझमा पस्किँदै आएका छौं। शैक्षिक परामर्श, विभिन्न विद्यार्थी भाइ बहिनीहरूका प्रस्तुति, सँगसँगै अतिरिक्त क्रियाकलापका विभिन्न प्रस्तुतिहरू पनि यस कार्यक्रममा समावेश गर्दै आइरहेका छौं। कार्यक्रम आज हामी 15औं श्रृङ्खलामा आइपुगेका छौं र 15औं श्रृङ्खलासम्म आइपुग्दाखेरि हाम्रा धेरै अभिभावक र विद्यार्थी भाइ बहिनीहरूबाट यस कार्यक्रमका लागि रचनात्मक सुझाव र सल्लाहहरू, प्रतिक्रियाहरू प्राप्त भइरहेका छन् र त्यही अनुसार केही परिमार्जन गर्दै हामीले यस कार्यक्रमलाई अगाडि बढाइरहेका छौं। त आउनुहोस् दर्शकवृन्द आजका विषयवस्तुतर्फ प्रवेश गरौं। दर्शकवृन्द आजको पहिलो विषय हामी प्रस्तुत गर्दैछौं अंग्रेजी निबन्ध लेखन यानी कि इंग्लिश एसे राइटिङ। कतिपय विद्यार्थी साथीहरूलाई आजको यो प्रस्तुतिबाट धेरै जानकारी हुन सक्नेछ। डाक्टर सरोज कोइरालाले यहाँहरूलाई राम्रोसँग निबन्ध अर्थात् अंग्रेजी एसे कसरी लेख्ने त यो विषयमा यहाँहरूलाई केही जानकारी दिँदै हुनुहुन्छ। आउनुहोस् हामी पनि उहाँको यो प्रस्तुति हेरौं। Dear students, today I am going to talk about some techniques of effective essay writing, or this principle can be applied even for paragraph writing, small paragraph comprehension writing that you are asked in your examinations, or you are given these assignments by your teachers. So generally the essay is of different types: argumentative, persuasive, narrative, descriptive, but most of the school essays belong to expository writing. धेरै जसो स्कुलको अंग्रेजी विषयमा अथवा नेपाली विषयमा लेख्न दिइने निबन्धात्मक खालको राइटिङ एक्सपोजिटरी राइटिङ हो र यो प्रकारको राइटिङहरू, दिस राइटिङ we write for fun, we write sometimes stories, even we write jokes, and nowadays probably you write some of the things, some of your opinions on your Facebook wall. So in all these types of writing we have some techniques of expository writing included over there. So generally expository writing gives information about a topic, or it explains ideas, or it gives directions, or shows how to do something. For instance, how to prepare a cup of tea. This is an example of expository writing. Or it explains ideas. For instance, Pokhara is a beautiful place. You have to explain this idea. Pokhara is a beautiful place. So generally expository writing uses transitional words like first, second, third, finally, like this, because all these points you are going to present in your essay, they are going to make one major idea. अर्थात् एक्सपोजिटरी एसे राइटिङमा विभिन्न प्रकारका यो ट्रान्जिशनल वर्ड्सहरू जसले पहिलो बुँदा, दोस्रो बुँदा, तेस्रो बुँदा र अन्तमा यस्ता खालका शब्दहरूको प्रयोग बढी गर्नुपर्ने हुन्छ। So generally we can start with very simple topic today. For instance, most of us
we have pets. You might have got a dog or a cat, or you have seen in your neighborhood somebody has a dog. अब यस्तो खालको सामान्य सजिलो विषय एउटा आफ्नो घरमा पालेको कुकुर अथवा बिरालो अथवा अरू कुनै कसैले घरमा गाईको बाछी पनि असाध्यै मन पराएको हुन सक्छ. So you can write about this very simple thing. सजिलो तरिकाले हामीले सुरु गरौँ. अब यसमा जस्ट you need 3 ideas. एसे लेख्नु धेरै डिफिकल्ट कुरा हो, गाह्रो कुरा हो भनेर डराउनु पर्दैन. Just you need 3 ideas. First, that you need to have a topic sentence. Whole essay that stands over a topic sentence, which generally appears in the first paragraph. First paragraph जसलाई हामी introduction भन्छौं र त्यसपछि छोटो छोटो एउटा दुईटा तीनवटा चाहिँ appropriate number हो. 3 appropriate paragraphs and 1 final conclusion. र धेरै लामो लेख्नु परेन. एउटा प्याराग्राफ introduction 5 sentence, त्यसपछि तीनवटा छोटा छोटा प्याराग्राफ 5 sentences each र अन्तमा 5 sentence बराबर हाराहारीको एउटा लास्ट प्याराग्राफ. So total 1 page to 1.5 page essay. So it works as your 10 marks or 15 marks essay writing question, as well as essay competition that you are going to take part in, or it might be a good assignment to present to your tutor. So त्यसैले यो एस्सेले चाहिँ अब खास गरिकन you have to give examples to support your topic sentence. है कहीं thesis statement भन्छ, तर अहिले हामी simple essay मा एउटा topic sentence को मात्रै कुरा गरौँ. Just first paragraph, introduction paragraph has a topic sentence, and 3 more paragraphs in the middle are going to support your topic sentence. जस्तो एउटा simple म अहिले सुनाउँदै छु. My favorite pet is my dog Romeo. एकदम simple sentence छ. My favorite pet is my dog Romeo. He is a beautiful and easy to care for. Playing with him is lots of fun. He always takes care of me. चारवटा छोटा छोटा sentence को introduction छ. My favorite pet is my dog Romeo. He is a beautiful and easy to care for. Playing with him is lots of fun. He always takes care of me. यसरी छोटो केही कुरा त्यो आफ्नो पेटको बारेमा 2-3 वटा आइडियाहरूलाई 3-4 वटा सेन्टेन्समा लेखेपछि पहिलो प्याराग्राफ introduction of essay is done. अब यो प्याराग्राफ जुन तयार भइसक्यो, यो प्याराग्राफको अन्तिम सेन्टेन्स, इन्ट्रोडक्सन को अन्तिम सेन्टेन्स ले होल प्याराग्राफलाई फेरि सम अप गर्नुपर्छ. प्याराग्राफमा जे इन्ट्रोड्युस गरियो, फर एक्जाम्पल यो प्याराग्राफ जुन मैले पढेर सुनाए 4 सेन्टेन्सको, त्यसमा अन्तिममा एउटा सेन्टेन्स थप्ने, I have never had a better pet. कि मसँग यस्तो राम्रो मैले पालेको कुनै जनावर, घरपालुवा जनावर थिएन. सो यसरी त्यो इन्ट्रोडक्सन सेन्टेन्समा टपिक सेन्टेन्स छ, त्यसको बारेमा केही आइडिया छ र अन्तिम सेन्टेन्सले सबै आइडियालाई फेरि रिस्टेट गरेको छ. अब यो फर्स्ट प्याराग्राफ यस्तो बन्न गयो. My favorite pet is my dog Romeo. He is beautiful and easy to care for. Playing with him is lots of fun. He always takes care of me. I have never had a better pet. सजिलो सजिलो शब्दहरू भएको एउटा छोटो इन्ट्रोडक्सन र राम्रो प्याराग्राफ बन्यो. अब त्यसपछि यो प्याराग्राफलाई
हामीले जुन सेन्टेन्सेसहरू राखेका छौँ त्यसलाई सपोर्ट गर्ने काम बडी प्याराग्राफ्सहरूले गर्नु पर्यो। 3 वटा छोटा छोटा प्याराग्राफले इन्ट्रोडक्सन प्याराग्राफमा भएको चीजहरूलाई इन्फर्मेसनलाई सपोर्ट गर्नु पर्यो। अब पहिलो प्याराग्राफ जुन बडी प्याराग्राफ हाम्रो टोटल एसेको दोस्रो प्याराग्राफ, बट इट इज फर्स्ट अफ द बडी प्याराग्राफ्स। अब यो प्याराग्राफमा टपिक सेन्टेन्स जुन हाम्रो छ अगाडिको फर्स्ट प्याराग्राफमा भएको, ही इज अ ब्युटिफुल एन्ड इजी टु केयर फर, यो सेन्टेन्सलाई हामी प्रमाणित गर्न गइरहेका छौँ अथवा सपोर्ट गर्न गइरहेका छौँ। अर्थात् सेकेन्ड प्याराग्राफमा यो सेन्टेन्स टपिक सेन्टेन्स बन्छ। टपिक सेन्टेन्स चाहिँ फर्स्ट प्याराग्राफबाट आयो, तर जस्ताको तस्तै त्यसलाई नराख्ने। जस्तो ही इज ब्युटिफुल एन्ड इजी टु केयर फर थियो, यसलाई हामी अर्को तरिकाले भन्न सक्छौँ, रोमियो इज नाइस, जेन्टल एन्ड स्मार्ट पेट द्याट आई क्यान इजिली ह्यान्डल। अथवा अझ सजिलो तरिकाले पनि भन्न सकिन्छ, देयर इज नो डिफिकल्टी टु लुक आफ्टर दिस पेट पनि भन्न सकिन्छ। यो चाहिँ सेकेन्ड प्याराग्राफको टपिक सेन्टेन्स भयो, जुन चाहिँ बडी प्याराग्राफबाट लिइएको एउटा सेन्टेन्सको रिस्टेटमेन्ट हो, अर्थात् फरक शब्दमा भनिएको त्यही विचार हो, त्यही आइडिया हो। अब यसलाई अरू थप इन्फर्मेसन दिन सकिन्छ। जस्तो रोमियो इज ब्युटिफुल एन्ड इजी टु केयर फरलाई आइडिया मानेर, ही इज मोस्टली ब्ल्याक विथ व्हाइट एन्ड अ बिट अफ ब्राउन, केयरिङ फर हिम इज इजी बिकज आई सिम्पली हेभ टु मेक स्योर ही हेज फ्रेस वाटर एन्ड फुड एभ्री डे, आई एक्सर्साइज हिम बाई थ्रोइङ हिज टोयज, बिकज he is good looking and doesn't require much care, Romeo is a good pet। यसरी यी सिम्पल सेन्टेन्सहरूले रोमियो इज ब्युटिफुल एन्ड इजी टु केयर फरलाई सपोर्ट गर्यो, प्रमाणित गर्यो। एउटा सेन्टेन्सलाई मात्रै लिएर त्यसलाई सपोर्ट गर्ने बडी प्याराग्राफको पहिलो प्याराग्राफ, बडी प्याराग्राफ्स मध्येको पहिलो प्याराग्राफ। अब पहिलो इन्ट्रोडक्सनमा भएको अर्को सेन्टेन्सलाई लिउँ र त्यो सेन्टेन्सलाई बडी प्याराग्राफको दोस्रोले, टोटलको तेस्रो प्याराग्राफ बडी प्याराग्राफको दोस्रोबाट त्यसलाई हामीले सपोर्ट गर्नु पर्यो। जस्तो हामीले के लेखेका थियौँ, रोमियो इज लट्स अफ फन टु प्ले विथ, अर्थात् रोमियोसँग खेल्न मलाई निकै मजा लाग्छ। यो कुरालाई अलि फरक शब्दमा बताउने र अरू थप उसँग खेल्न के मजा हुन्छ। जस्तो he loves to play catch, he follows me around the house with a toy, he can catch just about anything, but his favorite is chasing a ball, I really have fun playing with him। यसरी उसँग खेल्दा के रमाइलो हुन्छ, के मनोरञ्जन हुन्छ, आनन्द के आउँछ भन्ने 2-3 वटा थप सेन्टेन्सहरूले त्यसलाई जुन टपिक सेन्टेन्स बनाएका छौँ हामीले यो प्याराग्राफलाई, अर्थात् इन्ट्रोडक्सन प्याराग्राफबाट लिइएको सेन्टेन्सलाई सपोर्ट गर्न थप सेन्टेन्सहरू थप्ने। अब बडी प्याराग्राफ नम्बर 3, तेस्रोमा हामीले फेरि प्याराग्राफ इन्ट्रोडक्सन प्याराग्राफबाटै एउटा सेन्टेन्स लिन्छौँ, he always takes care of me। यसलाई हामीले सपोर्ट गर्नु पर्यो है। यो सेन्टेन्सलाई सपोर्ट गर्नको लागि हामीले थप सेन्टेन्सहरू लेख्न सक्छौँ। जस्तो he always follows me when I leave a room, कि म जता जता जान्छु मेरो पिछा लाग्छ। when I am sitting on a sofa he falls down right beside me, on sunny days when we are walking in the woods he always makes sure that I keep up with the rest of the family। परिवार सँगसँगै हिँडाउन खोज्छ, he always watches out for me, जतिखेर पनि मलाई खोज्छ। यी सेन्टेन्सहरूले रोमियो टेक्स केयर अफ मी भन्ने जुन टपिक सेन्टेन्स बन्न गयो बडी प्याराग्राफ नम्बर 3 को, त्यसलाई चाहिँ सपोर्ट गरे। यसरी एउटा सामान्य इन्ट्रोडक्सन लेख्यो, इन्ट्रोडक्सनका हरेक
मेन सेन्टेन्सलाई टपिक सेन्टेन्स मान्दै त्यसलाई नै सपोर्ट गर्ने खालका अरू सेन्टेन्सहरू थप्दै 3 वटा सिम्पल प्याराग्राफहरू तयार गर्न सकिन्छ। यसपछि अब हामी अन्तिम प्याराग्राफ लेख्छौं जसलाई हामी एस्से राइटिङमा कन्क्लुजन भन्छौं। र कन्क्लुजन लेख्नलाई पनि धेरै डराउनु पर्दैन कि मुख्य कुराहरू माथि आइसके त्यसलाई हामीले थोरै फरक शब्दमा रिस्टेट गर्न सक्छौं। For example, as you can see, Romeo is a great pet. I am proud of him and he doesn't require much care. Playing with him is very pleasurable. अथवा it is nice to play with Romeo. I am always safe because he watches over me. Romeo is a wonderful pet. Simple words are there, very simple sentences are there, but this way you make a beautiful essay. So there is introduction, and in introduction there is a topic sentence. Other sentences are supporting the topic sentence, and from the introduction you take one sentence, make topic sentence of second paragraph, other sentences of second paragraph support that sentence, and likewise you do same in third and fourth paragraph, and you sum up the ideas in different wording in the last paragraph, that is conclusion. So this is brief suggestion to you on how to write a good expository essay. Thank you. भाइ बहिनीहरूलाई पक्कै पनि यो प्रशिक्षणबाट केही हदसम्म जानकारी मिल्यो होला। अबका दिनहरूमा तपाईको लेखन शैली अझ सुधारिनेछ भन्ने हामीले अपेक्षा गरेका छौं। डाक्टर सरोज कोइरालाको एस्से राइटिङ सम्बन्धी यो प्रशिक्षणपछि अब भने हामी एकजना विद्यार्थीको प्रतिभा यहाँहरुको माझमा प्रस्तुत गराउँदै छौं र विद्यार्थीले आफ्नो ज्ञान प्रयोग गरेर अटोमेटिक ह्यान्ड स्यानिटाइजर बनाउनु भएको छ, जुन अहिले कोभिड-19 को यो महामारीको समयमा निकै उपयोगी जस्तो पनि देखिन्छ। र यो उपयोगी साधन उहाँले कसरी बनाउनु भयो, कति समय लगाउनु भयो र के प्रयोग गर्नु भएको छ त आउनुहोस् हामी यो हेरौं। नमस्ते, म रिजन मरासिनी, म पोखरा मासपार स्थित स्टेप बाई स्टेपमा अध्ययन गर्ने छात्र हो। मैले अस्ति भर्खरै 9 कक्षा पास गरेर 10 कक्षामा गएको छु। तपाईहरुलाई थाहा नै छ होला, अहिले विश्वमा महामारीको बेला संसार अहिले लकडाउनमा गएको छ। त्यति बेला कोही मान्छे आफ्नो घरमा रचनात्मक क्रियाकलाप गर्छन् भने कोही मान्छे यसै बस्छन्। त्यसरी नै मैले आफ्नो घरमा अहिले आफ्नो रचनात्मक क्रियाकलाप गरेर बसेको छु। यो लामो समयको लकडाउनमा मैले हामीलाई स्कुलले ट्रेनिङ दिएको थियो मेकानिकल इन्जिनियरिङको। त्यसरी नै मैले मेकानिकल इन्जिनियरिङकै एउटा मोडल अटोमेटिक ह्यान्ड सेनिटाइजर बनाएको छु। यो मेसिन बनाउन खासै खर्च लाग्दैन। हरेक मान्छेले यदि सामान छ र यदि समय छ भने मान्छेले घर बनाउन सक्छन्। यसलाई बनाउन खासै त्यति धेरै महँगो छैन। यसमा त्यति धेरै कम्पोनेन्ट त युज भएको छैन। यसमा एउटा आईआर सेन्सर भन्ने हुन्छ। यो सेन्सर भनेको चाहिँ कुनै पनि अब्जेक्टको अगाडि आएपछि यसले रे फाल्छ र त्यो रे हाम्रो हात फर्केर आउँछ। यो एउटा सेन्सरलाई फर्केर आउँदाखेरि चाहिँ यो मेसिन चल्ने हो। यसभित्र हामीले मोटरमा लगाएर यो आईआर सेन्सरले सबै चलाएका छौँ। यसमा अनि ब्याट्री युज भएको छ एउटा मेन कम्पोनेन्ट। पावर युज भएको छ। मैले पावरलाई चाहिँ अहिले ल्यापटप युज गरेको छु पावरको रूपमा। तपाईँले पावर ब्याङ्क नत्र डाइरेक्ट सर्किटमा गर्न युज गर्नुहुन्छ। यसको म सुरुमा चाहिँ यसलाई पावर दिनलाई चाहिँ मैले आफ्नो एउटा ल्यापटप युज गरेँ। ल्यापटपबाट ल्यापटपबाट पावर आएको छ। म ल्यापटपलाई अन गर्छु। अब यसमा भित्र हामीले सेनिटाइजरको एउटा जार हालेका छौँ। सेनिटाइजर भित्र छ है। अब सेनिटाइजरको जार हालेपछि चाहिँ हामीले जब हात अगाडि लान्छौँ यी सेनिटाइजर अगाडि आउँछ। जब हामीले हात अगाडि लैजान्छौँ यसको अगाडि सेन्सरले रे प्याक गरेर यो सेनिटाइजर अगाडि आएको हुन्छ। यसको सट्टा तपाईँहरूले एउटा लिक्विड सोप, त्यो डेटोल टाइपको लिक्विड सोप पनि युज गर्न सक्नुहुन्छ। ल्याबोरेटरी एल्कोहल पनि युज गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले यहाँ ल्याबोरेटरी एल्कोहल युज गरेको छु। यसले चाहिँ हामीले हात नछोइकिन पनि दिन सक्छ, के भन्छ सेनिटाइजर प्रोभाइड गर्छ। एकचोटि फेरि पनि म देखाउँदैछु। हामीले भर्खरै अब यहाँ हात अगाडि लगेपछि यो सेन्सरले, यो सेतो रङको सेन्सरले हाम्रो हात एउटा रे फाल्छ। यो रे हाम्रो हातबाट रिफ्लेक्ट गरेर यो कालो रङको सेन्सरमा जान्छ। जब यो जान्छ बल्ल मेसिन स्टार्ट हुन्छ। रातो रङको बत्ती बल्छ। त्यो रातो रङको बत्तीले के कमान्ड गर्छ भने चाहिँ मोटरलाई यो मोटर चल भनेर कमान्ड गर्छ र त्यति चल्ने बित्तिकै बल्ल यो सेनिटाइजर स्प्रे हान्ने हो। यो बनाउन खासै गाह्रो छैन। कुनै मान्छेसँग समय र
समय छ भने मान्छेले बनाउन सक्छ। यो बनाउन खासै गाह्रो छैन। हामीले यसलाई चलाउनलाई हात देखाए मात्र हुन्छ। विश्व महामारीको बेला मान्छेले हातैले सर्ने हो, कोरोना हातैले सर्ने भएपछि हामीले अब सेनिटाइजर युज गर्दा नि हात नछोइकिन सेनिटाइजर या कुनै साबुन युज गर्न सकौँ भनेर मैले बनाएको। ल यसमा मैले बनाउनलाई चाहिँ के हालेको छु म तपाईँहरूलाई अहिले यहीँ देखाइदिइहाल्छु। सुरुमा चाहिँ हामीले माथिबाट सेन्सर, यहीँ सेन्सर छ, यो सेन्सर, यो पछाडिबाट पाइप युज गरेको छु र यो पाइपबाट पानी र यो सेनिटाइजर कताबाट आउँछ भन्दाखेरि चाहिँ हो यो जारमा हुन्छ सेनिटाइजर भित्र मोटर छ र यसको सर्किट हामीले बाहिरबाट ल्याएका छौँ। यो तारभित्र गएको छ। जब यो सर्किट चल्छ यहाँबाट अनि यो सर्किट भित्र गएको छ। यो सर्किटले चाहिँ सबै यो मेसिनलाई काम गर्ने बनाउन सकेको छ र स्विच साइडमै छ। यहाँ साइडमा यसको स्विच छ। ल यसलाई पावर दिनलाई चाहिँ हामीले एउटा ल्यापटपै युज गरेका छौँ। ल्यापटपको साथ तपाईँले पावर ब्याङ्क पनि युज गर्न सक्नुहुन्छ र डाइरेक्ट सर्टमा लगाएर राख्न सक्नुहुन्छ। यो बनाउन मलाई खासै समय त लागेन, तर यसको सर्किट खोज्न अलि थोरै समय लाग्यो मलाई। सब सर्किट खोजेर भ्याएँ मैले यसलाई 2 दिनमा भ्याएको। यो सर्किट बनाएर 2 दिनमा भ्याएँ र तपाईँहरू पनि समय छ भने बनाउन सक्नुहुन्छ। यसको सेन्सर पाउन खासै गाह्रो छैन। यदि कोही व्यक्ति पनि काठमाडौँमा बस्छ भने उसले सजिलैसँग सेन्सर पाउँछ। यदि कोही व्यक्ति पोखरा बुटोल जस्तो ठाउँमा बस्छ भने नि उसले अर्डर गरेर मगाउन सक्छ। मैले नि यो मेरो अर्डर हामीलाई टिचरले ल्याइदिनु भएको, चिरायु अधिकारी भन्ने सर हुनुहुन्थ्यो हामीलाई ट्रेनिङ गराउने, सरले ल्याइदिनु भएको मेरो लागि। र यो टुटी पाइपहरू त्यो खासै गाह्रो छैन। यो जुन सहरमा नि पाइन्छ, यदि जुन सहरको पनि साइन्स ल्याबहरूमा गयो भने यो पाइन्छ हामीले। र यसको मोटरहरू खासै गाह्रो छैन। USB हामीले पनि पाउन सक्छौँ जहाँ पनि। र पावर त अब विश्वभरि छ। यसको सेन्सरको लागि मात्र हामीले अब काठमाडौँबाट मगाउनु पर्छ। मैले अघि भए जसरी नै म स्टेप बाई स्टेप मासपामा पढ्छु र त्यहाँका मेरो प्रिन्सिपल म्याडम निर्मला बरालले चाहिँ हामीलाई ट्रेनिङ दिनलाई मेरो जिज्ञासा हेरेर, मेरा जस्तै अरू साथी नै थिए, 25-30 जना साथी थिए, उहाँहरूको जिज्ञासा हेरेर म्याडमले हाम्रै स्कुलको स्टेप बाई स्टेपकै एक्स स्टुडेन्ट चिरायु अधिकारी सरलाई बोलाएर, उहाँ इन्जिनियर हुनुहुन्छ अहिले, इलेक्ट्रोनिक इन्जिनियर हुनुहुन्छ, उहाँले हामीलाई यो सिकाउनु भयो। हरेक पार्टको बारेमा भन्नुभयो, यो कसरी बन्छ भनेर दिनुभयो मलाई म्याडमले। मैले सानोबाटै बनाउँदाखेरि नि प्रिन्सिपल म्याडमले धेरै सहयोग गर्नुहुन्थ्यो। जस्तै मेरो परिवारले जति सपोर्ट गर्छ मलाई त्यति नै म्याडमले सपोर्ट गर्नुभएको थियो। हरेक स्कुलका टिचरले सानैबाट मैले जब एउटा सानो मेसिन बनाएको थिएँ त्यति बेला म्याडमले मलाई सपोर्ट गर्नुभएको थियो। मेरो लकडाउनमा अब बस्नुभएका, अब फ्री टाइममा बस्नुभएका मेरा जस्तै साथीहरू, मेरा दाइहरू, मेरा बहिनीहरूलाई, भाइहरूलाई यति मात्र मेसेज छ कि मैले मेरो इन्जिनियरिङमा ट्यालेन्ट छ, मैले यसमा गर्छु। यदि तिम्रो कुनै पनि डान्समा छ, सिङ्गिङमा छ, ड्रइङमा छ, आर्टमा छ, लिटरेचर छ, त्यसमा फोकस दियो। जुनमा छ ट्यालेन्ट युज गर, धेरै जस्तो बुकमा पनि युज गर, जुनमा छ ट्यालेन्ट त्यसमा गर। सकेसम्म डेभलपमेन्ट फर दि नेसन एन्ड दि इनोभेसन फर दि वर्ल्ड भन्ने मोटिभ राखेर हरेक सामान बनाऊ, हरेक कुरा बनाऊ भन्ने मेरो यति मेसेज छ। अन्तिममा त अब कोरोना चलेको बेला मैले के भन्नु सक्ने, बाहिर ननिस्किनु, जति गरे नि बाहिर ननिस्किनु। कोरोना सानो होइन, कोरोना हल्का नलिनु। आफ्नो फ्री टाइममा आफ्ना बालबालिकाहरू, यदि तपाईँ सानै हो भने त तपाईँले आफ्नो कला युज गर्नु, यदि तपाईँ ठुलै हो भने पनि आउँछ भने, यदि कुनै छ भने यस्तै कुराहरूमा दिनु, समय दिनु। राष्ट्रकै एउटा अभियान जस्तै हो यो पनि। साथीहरू, आजको कार्यक्रम यति नै, मेरो प्रस्तुति यति नै। हस्त नमस्कार। स्टेप बाई स्टेप मावि कक्षा 9 का भाइको यो राम्रो प्रस्तुतिपछि अब हामी तपाईलाई एकैछिन नृत्य सिकाउँदैछौँ। नृत्य सिक्नको लागि तपाईहरू तयार रहनुहोला र हामी आज प्रस्तुत गर्दैछौँ। यसभन्दा अगाडि पनि हामीले उहाँलाई प्रस्तुत गरिसकेका छौँ। बबिता गुरुङ जो लामो समयदेखि नृत्य प्रशिक्षण गराउँदै आउनु भएको छ। उहाँलाई कृष्ण कुमारी मिस भनेर पनि यहाँले चिन्नुहुन्छ र उहाँले विभिन्न स्टेपहरूमा आफ्नो नृत्य प्रशिक्षण गराउँदै हुनुहुन्छ। कसरी सिकाउँदै हुनुहुन्छ, के स्टेप छन्, हामी पनि यो हेरौँ। नमस्ते भाइ बहिनीहरूलाई। आज पनि म फेरि हजुरहरू समक्ष विभिन्न नृत्यहरू सिकाउने स्टेपहरू लिएर आएको छु। अस्तिको स्टेप कतिजनाले सिक्नुभयो, कतिले फलो गर्नुभयो र कतिको राम्रोसँग सिक्नुभयो, त्यो मैले सम्झेको छु कि राम्रैसँग सिक्नुभयो होला, ध्यान दिएर सिक्नुभयो होला भन्ने मलाई लागिरहेको छ। र आज पनि म फेरि बेसिक स्टेपबारे अथवा स्टेपको डान्सको अब डान्सको ए स्टेप लिएर BCD सम्म 5वटा स्टेप म सिकाउन
गइरहेको छु। ध्यान दिएर हेर्नु होला र ध्यान दिएर सिक्नु होला। र भाइ बहिनीले मात्रै होइन, भाइ बहिनी सँगसँगै मम्मी बाबाले पनि अथवा 5 वर्षभन्दा सम्पूर्ण वृद्धसम्म पनि आफू सक्षम हुनुहुन्छ भने चाहिँ सबैजनाले सिक्न सक्नुहुनेछ यो स्टेप। कला भन्ने कुरा यस्तो चिज हो कि बच्चाले मात्रै सिक्न सक्छ भन्ने हुँदैन। 5 वर्षभन्दा माथिको भाइ बहिनीदेखि ल्याएर आफू सक्षम हुनेसम्म सिक्न सक्नुहुनेछ। बाबु नानी सँगसँगै प्यारेन्ट्सहरूले पनि बाबा मम्मीले नै सिक्न हुन हार्दिक अनुरोध गर्दछु। लकडाउनको भरपुर सदुपयोग गर्नुहोला। र म चाहिँ डान्सको अथवा क स्टेप अब डान्सको ए म सिकाउन गइरहेको छु। म एबाटै सिकाउन चाहन्छु। फेरि एकचोटि रिपिट गरेर हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस्। म चाहिँ हजुरहरूलाई सिकाउन गइरहेको छु। स्टेपहरू हुनुहुन्छ भने चाहिँ भैमा नढोक्नु होला, इस्युलाई सम्झिनु भयो हुन्छ। र म चाहिँ मेरो रुल चाहिँ फलो गर्न चाहन्छु। अब पहिला सिधा उभिनुहोस् यसरी। मलाई हेरिराख्नुहोस् है, सबैजनाले ध्यान दिएर हेर्नुहोस्। खुट्टाबाट माथिसम्म हेर्नुहोस्। पहिला सिधा स्ट्यान्ड बाईमा उभिने। पहिला सिधा हुन्छ, त्यसपछि 0 पोजिसनबाट उभिएपछि 1 मा चाहिँ 2टा हात यहाँ राख्ने कम्मरमा। अनि 1 पछि 2 आउँछ, त्यो मैले भन्नै पर्दैन हजुरहरूलाई। 1 पछि 2 अनि देब्रे खुट्टा अगाडि राख्ने यसरी। खुट्टा हेर्नुहोस् है, राम्रोसँग ध्यान दिएर हेर्नुहोस्। पहिला 2 पहिला सिधा उभियो, 2 मा यो खुट्टा राख्यो। अब 2 पछि 3 2 पछि 3 आउँछ, 3 मा खुट्टा राइट खुट्टा उचाल्यो। अब स्टार भन्ने हुन्छ 1 2 3 स्टार भन्ने बित्तिकै के गर्ने 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 हेर्नुहोस् है। 16 मा मेरो कुन खुट्टा आएको छ अगाडि। पहिला फेरि हेर्नुहोस्, फेरि एकचोटि म सिकाउँछु। फेरि सिधा उभियो 1 2 3 स्टार 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 16 मा चाहिँ खुट्टा अफ हुन्छ। 1 मा राइट खुट्टा उचाल्ने, दाहिने खुट्टा 1 हुने। लास्टमा 16 मा यस्तो हुन्छ। 16 मा माथि आयो भने चाहिँ राइट भयो मिल्यो भनेर बुझ्ने। 16 मा तल टेक्यो भने मेरो खुट्टा रङ भयो, मैले गरेको भएन भनेर बुझ्नुहुन्छ हजुरहरूले। हेर्नुहोस् है, बिग्रियो भने कस्तो हुन्छ फेरि 1 2 3 4 1 2 3 4 हुन्छ। बिग्रियो रङ भयो भने चाहिँ तल टेकिन्छ यो खुट्टा। तर राइट भयो भने के हुन्छ, यो खुट्टालाई माथि अफि। हेर्नुहोस् है 1 यो भनेको डान्सको क स्टेप। पक्कै पनि उहाँको यो प्रस्तुतिबाट यहाँहरूले केही हदसम्म केही स्टेपहरू उहाँले सिकाउनु भएका स्टेपहरू घरमा पनि प्र्याक्टिस गर्नुहोला, कोसिस गर्नुहोला। नृत्य गर्न जान्नु भएको खण्डमा भोलिका दिनहरूमा ठुला ठुला अवसरहरू पनि यहाँले प्राप्त गर्न सक्नुहुन्छ। यो लकडाउनको समयलाई नृत्य गरेर पनि तपाईँहरूले सदुपयोग गर्न सक्नुहुन्छ। यिनै प्रस्तुतिहरू यहाँहरूको सामु प्रस्तुत गर्दा गर्दै कार्यक्रम पोखरा शैक्षिक अभियानको आजको श्रृङ्खलाबाट हामीले भने बिदा लिनुपर्ने बेला भइसकेको छ। कार्यक्रम कस्तो लागिरहेको छ, सुझाव सल्लाह अनि प्रतिक्रिया हामीलाई पठाउन सक्नुहुन्छ। अहिले हेरिरहनु भएको टेलिभिजन च्यानल वा सामाजिक सञ्जालको कमेन्ट बक्समा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। दर्शकवृन्द, यतिन्जेलसम्म कार्यक्रम हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रम उत्पादन गर्नका लागि सहयोग गर्ने पोखरा महानगरपालिका सँगसँगै यो कार्यक्रम प्रस्तुतिबाट आजका लागि म जीवन सुवेदी पनि बिदा हुन्छु। हवस् त, नमस्ते।